यो पहिला जानकारी थियो यहाँ अहिले यस्तो बनाएको छ चौरी फिल्ड बनाएको छ यहाँ अब यहाँ कार्यक्रमहरू गर्छ बर्खा अहिले लागेको छ यो मङ्सिर कार्तिक मङ्सिरमा कार्यक्रम ठुलो हुन्छ यहाँ अहिले हामी मङ्सेबुङ लार्म्बामा छौँ अहिले मङ्सेबुङ पन्ध्र 5 यो लार्म्बामा छौँ यहाँ चाहिँ 2062 जेठ 17 गते मङ्सेबुङ भनेको छ यहाँ र अहिले हामी यो खुर्किलोमा जाँदैछ खुर्किलो 1 2 3 4 5 84 तला छ यो 84 भर्याङ छ यो 84 भर्याङमा माथि आएपछि यहाँनिर यो मुचोलुङ यो कार्यक्रम हुने यहाँ मुनि यहाँ कार्यक्रम हुन्छ यहाँनिर मन्दिरहरू बनाएको छ यहाँ पहिले यहाँ माथि यसो जानु पर्थ्यो उताको बाटो यस्तै छ है ठाउँहरू भर्खरै पानी परेछ यहाँ लिलो छ आज हामी यहाँ फक्ताङदेखि रिटर्न भएर अहिले हामी यहाँ आएका छौँ यहाँ चाहिँ गुरुको हाजिर हुनुको लागि कार्यक्रम हुने यहाँ यो पनि एउटा कार्यक्रम हुने क्षेत्र हो अब माथि जानु पर्यो यहाँ माथि छ अर्को मन्दिर माथि छ मुजोलुङ मन्दिर साथीले अनुगमन गर्नुहुँदैछ ठाउँहरू माथिल्लो तलमा निस्किनु होला नि त माथिल्लोमा कि नजाने त्यहाँ यति नै हो ल यहाँ हामी जाँदैछौँ माथि पानी पो परेछ हो यो भुइँदेखि निस्क्यो कि आकाशदेखि झर्यो हौ पानी यो भुइँदेखि निस्क्यो होला हौ आकाशकै भुइँबाट निस्क्यो यहाँ 1 2 यो ठाडो बाटो भर्याङ भुइँदेखि यता गन्दा 41 भर्याङ छ यहाँ यस्तो छ है यहाँ चाहिँ सबभन्दा मतलब पुरानै यो पहिला हामी आउँदा यहाँ यो चाहिँ माटोको थियो बर्बी पोल यता यहाँनिर राखेको थियो बर्बी पोल पहिला बर्बी पोल काटी पठायो नि यहाँ बर्बी पोल थियो नि यहाँ सायद त्यही पो होला पहिलेको बाटो त यता पो थियो त आउने बाटो यता थियो त अब पहिला है पहिला यो सिरुको थियो नि पहिले त यो छाना यस्तो छ है ल यो पहिलाको यो चाहिँ बज्ने रहेछ मन्दिर त बज्ने रहेछ है यस्तो छ यहाँ सालको 93 साल चैत के गते म बोजु 29 गते चैत 29 गते भनेपछि कति वर्ष पुग्नु भयो हाम्रो बोजु 84 अस्ति नै भनिसकेको आज 89 वर्ष पुग्नु भयो 89 वर्ष 89 मिङ्गो थिए हो केमिङ थिए बोजु अमिङ बे ददिमाया शेरमा angga sirma nimal komen sa tho amma lauti ma bembe ai ma tho olone kim sirma nima Chandra Kumar le kuni ar komen sa Chandra Kumar singri tbe hone kuni are komen sa
नजिकै हेर्न चन्द्रकुमार शेरमान हो बोजू मुजोलुङ मन्दिर hot mga sibaru batuk man hot mang ta batna ke kya ho ल पैसा सबै घुम्यो हे घुम्यो ल लो हो जम्मा त कम न हो आज हामी 2082 सालको असोज 3 गते शुक्रबारको दिन यो मङ्सिर 5 को यो मुजोलुङ हैन हैन थेम है मुजोलुङ माङहिम हामी छौं यहाँ अहिले चाहिँ तबेबुङ गुरु सन्जाङ आइता कमल चोङबाङक्या गुरु अनि यता सोम गुरु अनि यहाँ अरु यहाँको भाइ स्थानीय मान्छेहरु यहाँ छौ हुनुहुन्छ यसै छैलो अब फर्किनु पर्छ होला यस्तै छ ल यस्तै हो ल अनि फेरि फिर्केर आएको दिन सेवा सेवा गुरु सेवा सेवा ददीमा शेरमा के पो भन्नुभयो ददीमा शेरमा Lo ini au sewa ke la baru yang dah semne oklari ba sewa bici dumi oklari jam jo kiwa iro kana tang ba ke tisma angka चोङबाङक्या मामा के चोक आमा ma ba ke sokta हराउन आटेको मान्छे म illa kyan de एकदम थोरै चाहिँ म आङ ए हराउन आटेको म चाहिँ ददी माया भन्नु भएन किङ्ना जामना गतेको yang नजिक हो थिहा मजो lo no nem da semne आशीर्वाद माङेम सेवा जोग्यो भन्दा अदाङमा आशीर्वाद आइबेन थारो ल lo na ma ga ni sia आशीर्वाद तुम sia ददी माया मेनेको आशीर्वाद न मिपिरे di maya sel ददी माया शेरमा यहाँ बसाइ चाहिँ कहाँ बसाइ चाहिँ ko lagi bi हजुर यो याक्तुङ बान्दा sa mimel no ba to iyo ba ko ni sa memo iyo ba tang bo चोङबाङक्या अब तपाईले यसरी जुन यो मन्दिर परिसर सफा गरिरहनु भएको छ हामीलाई खुसी लाग्यो अनि त्यो पाको मान्छे गर्नु भएकोमा धेरै खुसी लाग्यो हामीलाई अरे त थिएन खुसी लाग्यो खुसी लाग्यो उज्यालो र वइरो ल सेवारु आमा ainda ko thai he medang ma hek tong ba min dum me langkhe ge mo langkhe malle mangi lara na I kede sira hago nara na hunchi hukki ba mangi lara hunchi hukki ne akdes bisira एकदम भा मेदारो गुरु जबा सारै खुसी लाग्यो आमा अब तपाई सफा बारे के जोन क्याक परेछ अति खुसी लाग्यो अनि जम्मा सुरु मे क्याङगा आसु 3 गते रो यो गोछि साक्तुङ गो फेरि तर्या कनिन खथाङ बे याङ आसुरा रो फेरि ना गुरु आश्रम ना गतु ना फुङ हा सेली तुङ बच्चा बर्न्या कङ हा सेली तुङ सीमा खानु भर्खरले तुङ अन बता मिजोतलुङ भन्दाखेरि मलाई सबै चिन्छ धेरै जसो चाहिँ मिजोतलुङ भन्दाखेरि मिजोतलुङ आमिङ चाहिँ मिजोतलुङ भन्न सबै चिन्छ धेरै जसो ल आमा ल
सब देखाने भन्यो सब देखा त के हल्ला भनेको होइन रहेछ जुग त सजिलै थियो नि त्यो बेला हैन गुरुले त्यति नगरेको भए अहिले यस्तो हुने नै थिएन त जोस अब अरू त म फेरि त्यसो भन्नु पनि मिल्ने कि नमिल्ने गुरु भएकोले यहाँ माङसेबुङमा लारमा धेरै राम्रो भएको छ यहाँको बासिन्दाको लागि अब यसो कहाँ कहाँको मान्छे सबै आइरहेछन् होइन आउँछन् जान्छन् अब आज मैले त्यहाँ निकै बाक्लो उपस्थिति देखेँ म त्यतिसार त आइरहनु भ्याउँदिनँ तर भए तापनि धेरै राम्रो चाहिँ लाग्यो पहिले भन्दा चाहिँ अब अलिक उन्नति प्रगति भएको देखियो सुनसरी नै बसिन्छ सुनसरी नै सुनसरी कहाँनिर छ माङहिम त सुनसरी माङहिम धरान के अरे 9-8मा एउटा माङहिम छ भोटे पुलमा अनि तल बरौलमा छ यता इटरीमा छ थुप्रै छ माङहिमहरू अनि सुनसरीमा 3टा मैले तत्काल देखेको चाहिँ 3टा छ बरौल पनि ठुलो छ माङहिम ठुलो छ भव्य छ 2-3 करोडको छ सम्पत्ति राम्रो छ अलि समस्या राम्रो छ भन्नु पर्यो केराबारी लेटाङ भराल एकै दिन 3 ठाउँ भ्याउनु भएको थियो ल आदाङ ल तुमिरो बस्छ आदाङ